आउनुहोस् तपाईँहरूमा आज देखाउने गइरहेको छु तपाईँको आफ्नै मोबाइलबाट कनेक्टेड भएको डिभाइस वाइफाईमा आफ्नो वाइफाईमा कतिवटा डिभाइस कनेक्ट छ भनेर तपाईँको आफ्नै मोबाइलबाट आज म देखाउन गइरहेको छु। नमस्ते, म सन्दीप र तपाईँले हेर्दै हुनुहुन्छ डक्टर जिनस प्रोडक्सन युट्युब। सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानल, साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला लेटेस्ट भिडियो र नोटिफिकेसन पाउनको लागि। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोभन्दा तल रहेको लाइक बटनलाई लाइक गर्नुहोला र साथसाथै तल रहेको कमेन्ट बक्समा तपाईँले गएर कमेन्ट गर्न सक्नु। सबभन्दा तपाईँ त सेटिङमा जानुहोला, सेटिङमा गइसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ WLAN र त्यसपछि तपाईँले यहाँ तलतिर रहेको छ मोर, तपाईँले मोरमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ एडभान्स, एडभान्समा जानुहोला र एडभान्समा गइसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ आफ्नो आइपी एड्रेस, यहाँ गेट वेमा जानुहोला। गेट वेमा रहेको छ 192.168.100.1 रहेको छ, यहाँ रहेको छ र यसलाई चाहिँ तपाईँले आफ्नो चाहिँ ब्राउजरमा गएर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो ब्राउजरमा जान्छु, त्यो ब्राउजर रहेको छ गुगल क्रोम। मैले अग्रिम मैले यो आफूले ट्राई गरेर हजुरहरूलाई देखाउन गइरहेको छु आफ्नो यो लाइफ फोर्सेस है। तपाईँले गुगल क्रोमको यहाँ सर्च बक्समा गएर तपाईँले त्यहाँको अघिको गेटवे यहाँ टाइप गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई यहाँ दिइरहेको थियो नि है, गेटवे 192.168.100.1 है। यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो गुगल क्रोमको यहाँ माथि सर्च बक्समा गएर चाहिँ यहाँ ट्याप गरेर तपाईँले ओके गर्नुहोला र त्यसपछि तपाईँको यहाँ एकाउन्ट र पासवर्ड यो चाहिँ आइएसपी हेरिकन हुन्छ, नभए टिपी लिङ्कको भयो भने एडमिन पनि हुनसक्छ यदि तपाईँले चेन्ज गर्नुभएको छ भने, अथवा एडमिन पासवर्ड पनि हुनसक्छ है। यो चाहिँ तपाईँको पासवर्ड र यो चाहिँ मेरो क्लासिक टेकको इन्टरनेट भएको कारणले गर्दाखेरि यो चाहिँ आइएसपीले मलाई प्रोभाइड गरेको है। त्यहाँ चाहिँ तपाईँले यो चाहिँ माग्न सक्नुहुन्छ, एकाउन्ट युजर र पासवर्ड उहाँहरूसँगै माग्न सक्नुहुन्छ है। र त्यसपछि यसलाई लगइन गर्नुहोला। मेरो चाहिँ यहाँ सेफ थियो, सो पहिले पनि सेफ थियो, मैले पहिले पनि गरिरहेको थिएँ, यो भिडियो बनाउनुभन्दा अगाडि पनि मैले गरेको थिएँ, सो मलाई चाहिँ सजिलो भयो है। त्यसपछि तपाईँले यहाँ चाहिँ यस्तो खाले एउटा इन्टरफेस देख्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै आफ्नो यस्तो खाले इन्टरफेस देखिसकेपछि तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ, यहाँ चाहिँ विभिन्न कुरा रहेको छ। मेरो मोडल नम्बर रहेको छ YES8545M रहेको छ है, वाइको रहेको छ, राम्रै छ यो चाहिँ। र त्यसपछि तपाईँ चाहिँ सर्वप्रथम जानुपर्ने हुन्छ यहाँ माथि रहेको छ फर्स्टमा स्ट्याटस भन्ने जानुहोस्। एकचोटि स्ट्याटस भन्ने गइसकेपछि तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ डिभाइस इन्फर्मेसनहरू विभिन्न कुरा रहेको छ यहाँ चाहिँ। त्यसपछि तपाईँले जानुपर्ने हुन्छ यहाँ चाहिँ युजर डिभाइस इन्फर्मेसन, एकचोटि टाइप गर्नुहोला हजुर। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ यहाँ चाहिँ दिइरहेको छ है, स्टेटसमा जानुहोस्। त्यसपछि युजर डिभाइस इन्फर्मेसन, अनि अन दिस पेज यु क्यान क्युरी द बेसिक इन्फर्मेसन एबाउट द युजर डिभाइस इन्क्लुडिङ होस्ट नेम, डिभाइस टाइप, आइपी, म्याकहरू सबै यहाँ चाहिँ हुन्छ होइन। त्यसपछि एड्रेस एन्ड डिभाइस स्टेटस भनेर यहाँ तपाईँले देख्नु भएको छ एउटा दुइटा तिनवटा चाहिँ मेरोमा चाहिँ कनेक्ट रहेको छ यहाँ चाहिँ है। कुन चाहिँ रहेको छ भन्दाखेरि यहाँ चाहिँ अनलाइन देखाएर चाहिँ हेर्नुहोस्, मेरो चाहिँ एउटा दुइटा चाहिँ अनलाइन छ अहिले, एउटा चाहिँ अफलाइन छ, मेरो कम्प्युटर चाहिँ अफलाइन छ होइन, कम्प्युटर चाहिँ अफलाइन देखाएको छ र यहाँ चाहिँ अरू दुइटा चाहिँ एन्ड्रोइड डिभाइसहरू चाहिँ यहाँ चाहिँ कनेक्ट भएको देखाएको छ, यहाँ चाहिँ एन्ड्रोइड भनेको छ, यहाँ मेरो चाहिँ पिसी रहेको छ। साथीहरू आजको यो भिडियोमा यति मात्र। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो मन परेको छ भने लाइक गर्नुहोला र केही सल्लाह सुझाव दिन मन छ भने पक्कै पनि तल रहेको कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गर्नुहोला र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाजाको साथ हजुरको दिन शुभ रहोस् भन्दै यस भिडियोबाट म उजेल पढ्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।